हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा। अनि मम्मी चाहिँ यहाँ चाबीको माला बनाउँदै अनि एउटा गनिबस्नु भयो नि त, यो माला उनु टिप्नु चिउरिनु सजिलो हुन्छ नि। यस्तै लगेर फेरि काँटीमा झुन्डाउनु हुन्छ चाबीसँग। कुन दिन चाबी ह्या परिरहेको बनाउनुहुन्छ? चाबी त ल्याउनु पर्ने थियो त अनि साँच्चै कान्छ। कतिवटा? दुइटासम्म चाहिँ चाहिने थियो त। पैसा दिनु न। पैसा अब कान्छै हो, पैसाको डरी। मम्मीलाई जिस्काएको मात्रै हो, मम्मीलाई जिस्काएको चाबी, मम्मीलाई जिस्काएको मात्रै चाबी लिनु न भने चाबी हौ चाबी लिनु भन्छु। अब चाहिँ म बजार जानु लागेको, बजार गएर आज नयाँ कटुमै जाने। अप्ठ्यारो हुन्छ कि? म चाहिँ कट्टुमै बजार जानु लागेको है। चप्पलमा कट्टुमा ला लोदर भएछ धान। खोइ कहाँ त्यही हो। कतिवटा थियो अन्डा? सात दाना खोलेछ, एउटा चल्दै नचल्ने खाल्दै। ए, दुइटा त झन् झनै निक्लेको रहेछ नि। लोदर भयो सम्झिनु हुँदैन होइन? चारवटामा चाहिँ हुँदैन, तिनवटामा त एउटा माउ मुर्दा अरे, दुइटा बच्चा मलाम हेऱ्यो भन्छ जसुको। एउटा चाहिँ मान्छेको जुनियर कि, यो मान्छेको ए झन् राम्रो नि, काटेर खानुपर्छ के को राम्रो। मान्छेको जुनी त राम्रो नि, तिनवटा चाहिँ नराम्रो। तिनवटामा माउ मुर्दा बच्चा मलाई राम्रो। ल अब चाहिँ म बजार हिँडेको, बजार टोपी भएछ त कपाल त ठ्याक्कै। बजार हिँडेको अनि बजार गएर आज अब मेन चाहिँ लाखे खिच्नु हिँडेको। म फोटोमा अति रुचि राख्ने मान्छे हो, त्यो भएकोले चाहिँ मलाई लाखे खिच्नु मन छ, लाखेको फोटो खिच्नु मन छ। त्योसँगै होल कभरेज हुन्छ नि त, उको बजारको नि कभरेज हुन्छ, के कुराहरू लोकल बजारको मजाले खिच्न पाइन्छ। फोटो चाहिँ मेरो अरुण राई फोटोग्राफी पेजमा आउँछ, यो भिडियोभन्दा अगाडि आइसक्छ। सो त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मलाई चाहिँ पहिला म फोटो खिच्थेँ नि त, भिडियोभन्दा पनि भ्लगिङ त पछि गरे हो क्या मैले, नत्र फोटोग्राफी गरेर अब मान्छे हो म। सो मेरो फोटोहरू हेर्नको लागि चाहिँ अरुण राई फोटोग्राफी छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। मेरो डिस्क्रिप्सनमा पनि लिङ्क छ, अनि त्यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले चाहिँ गएँ, बाटोमा के हुन्छ कस्तो हुन्छ त्यो सबै खिचेर देखाउनेछु तपाईँहरूलाई, अहिले चाहिँ राख्छु। बिस्तारो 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 कहाँ हिँडेको? पसल हिँडेको के किन्नु? चाउ चाउ। अनि खै पैसा कति छ? पच्चिस रुपियाँ लालीपोप र चाउचाउ आउँछ। ए ल ल, उसँग त धेरै छ नि त नि, तिमीसँग धेरै छ नि त। हराउँछ हराउँछ, मजाले पक्रेर जाऊ है। केटाकेटीहरू चाहिँ पसल हिँडेछन् फेरि, म त यो बजार हिँडेको, म ठुलो चाउचाउ खान हिँडेको, ठुलो लालिपप खान हिँडेको, पकाएको चाउचाउ खान हिँडेको। खोलाले यहीँदेखि बिगार गर्नु थालिसकेछ। ल, यहाँको ग्याबिन जालीको अर्को साइडबाट खोलेर यसरी लगेछ। अस्ति मैले झर्ना भन्दै हिँडेको यही त। कत्रो भलाएको थिएछ त हौ, यही खोल्सा झरेछ। कसले यहाँ खुट्टा राखिदिएछ है हिँड्नलाई, चाहिँ सजिलो यही लडिन्छ झन्। बजार पुग्नु मान्छे पर्ने मान्छे लडेर फेरि यहीँ अलपत्र पर्यो भने त गाह्रो हुन्छ। त्यही भएर अब ओ तेरी भइहाल्यो नि अरे, यहाँ त यहाँ कहाँबाट जाने अरे, बाटै छैन त खोलाले त। यहाँ त उक्लिनु पर्ने रहेछ नि त, मस्तै हो कस्तो ऊ भएको उक्लिनु भन्नुलाई पनि।
यो घर त होला है यहाँबाट गयो भने चाहिँ म हिँड्नु भन्छ यहाँबाट सर्नलाई सकिँदैन बाइकको बाटो चाहिँ गएछ यत्रो ढङ्ग पारिदिएको थियो यार यहाँ त रोडै सरेछ त हौ हो फुटेर यार पानी त र त चाहिँ अझ पानी आउनै बाँकी छ जस्तो छ पानीले अझ कति बिज्याइ गर्ने हो गाह्रो हुन्छ यहाँ परसम्म पो लच्कै क्या तर यत्रो भङ देखिरहेको छु त म कि ढुङ्गा हो कि भङ हो डरलाग्दो हुन्छ अब बर्खामा हिँड्नु चाहिँ लास्ट होइन अब केदार दाईकोतिर जाम भनिरहेको थिएँ म यस्तो अवस्थामा कसरी जाने हो जता त त्यो पहिरो बाढी पहिरोले बाटै छोपिरहेछ इस यत्रो भएछ अब चाहिँ अस्तिको पुल तरेर यहाँबाट चाहिँ हामी उकालो लाग्ने हो उहाँ अब उकालो यो पुल तर्छु म पुल तरेर यहाँबाट चाहिँ उकालो जङ्गलको बाटो लानुपर्छ जङ्गलै जङ्गल करिब 45 मिनट जति चाहिँ जङ्गलको बाटो जानुपर्छ अब सक्ने मान्छे चाहिँ 20-25 मिनटमै पर्छ जङ्गल अब म चाहिँ हिँड्नु सक्दिनँ नि त त्यही भएर मलाई चाहिँ 45 मिनट अराउन्ड लाग्छ नै त्यस्तै हो जोस् शीतल छ त्यो बाटो चाहिँ अनि जोस् मजै छ अलिक डर चाहिँ लाग्छ जङ्गलको बाटोमा तर मयङको बाटोको जङ्गलको डरभन्दा चाहिँ अलिक कमै लाग्छ होइन किनभने यो चाहिँ हाम्रो स्थानीय भएकोले ओ साह्रै नै गाह्रो हुन्छ अब चाहिँ म यो पुलको यस्तो साइडबाट आएको अनि पहिला बाटो चाहिँ यस्तरी थियो अनि त्यो चाहिँ रोड खनेपछि पहिरोले बिगारिदियो परको बाटो अनि मान्छे यताबाट झर्थे यहाँ पनि अलिकति अप्ठ्यारो भएकोले प्राय मान्छेले यो पुल युज गर्दैन सानो खोला हुँदा यहीँबाट सर्टकट आयो यहाँबाट छिटो हुन्छ त्यहाँबाट यस्तो गएर यस्तो आउनुभन्दा यहीँबाट उँभो लाग्दिन्छु तरेर भन्ने हिसाब हुन्छ अनि सानो खोला हुँदा चाहिँ ठुलो खोला हुँदा चाहिँ समस्या हो अस्ति यहाँ जुन घटना भएको थियो त्यो चाहिँ मैले थाहा पाएँ अनुसार चाहिँ यो बाटोबाट आउनु भएको थियो अरे भन्ने सुनेको थिएँ मैले यो पारीको बाटोबाट चाहिँ यता आउँदाखेरि यो खोला तरिसकेपछि यो खोला तर्ने क्रममा चाहिँ बगाएर घटना भएको भन्ने मैले जानकारी पाएको थिएँ त्यो दिन म आइनँ अनि त्यस्तो भएकोले चाहिँ प्रायः सर्टकट युज गर्छ क्या मान्छेले चाहिँ अहिले चाहिँ म दुई खोलाको बिचको डाँडाबाट हिँडिरहेको छु यतापट्टि पनि एउटा खोला छ यतापट्टि पनि खोला छ त्यसको बिचमा हिँडिरहेको छु अनि बाटो चाहिँ यस्तो छ फेरि साथीहरू एउटा चाहिँ भिर छ अनि हाम्रो बाबा चाहिँ एकचोटि हाम्रो पापा चाहिँ यहाँबाट कताबाट एकचोटि लड्नु भएको अरे क्या बजारबाट आउँदा यो मुनि कता अड्किनु भएको अरे अनि ज्यान बचेको अरे नत्र यस्तो भिर छ ठाडो भिर यहाँबाट खस्यो भने चाहिँ आया आछा भन्नु पाइँदैन होला त्यस्तो लक्की हुनु भएको अरे अब यस्तो खरको बाटो चाहिँ हेर्नु अल्झियो भने ड्याम काजी नो चान्स अगेन त्यस्तो छ बाटो ओ के साह्रो गर्मी हो यस्तो यहाँसम्म चाहिँ फेरि रोड आएको रहेछ है
यो रोड आएपछि फर्स्ट टाइम नै आएको हो म यो बाटो धेरै भएन हिँडेको म यहाँसम्म रोड होला त्यहाँदेखि फेरि त पुरानै बाटो ओ सासबाट सकेन र खिच्नु म बिसाउँदा मात्र खिच्छु कस्तो राम्रो फुल फुलेको यसको म त यस्तो सानसानो कुराहरूले नै खुसी भइदिन्छु यस्तो सानसानो कुराहरू देख्यो भने नि खुसी हुन्छ क्या चैत वैशाखमा यो बाटो हिँड्नु कम गाह्रो हुँदैन्थ्यो होला तर अहिले सबै हरियो यस्तो कुनै कुनै ठाउँमा यस्तो फुलहरू फुलिरहेको हुन्छ यो वनको खाने चिजहरूको फुल हो तर नि सुपर देख्छ उफ कोही आउँदैन मेरो पछाडि सब अगाडि गइसके त्यो परदेखि यस्तो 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 आएर उकालो लागेको हो म अब मलाई 20 मिनट जति उकालो चढेपछि चाहिँ एउटा चौतारो आउँछ होला मेरो लागि है फेरि अरूलाई त त्यो ठ्याक्कै 7 मिनटको पनि उकालो हुनसक्छ तर मेरो लागि चाहिँ 20 मिनट ट्याक्कै मेरो लागि गेट पनि बनेको रहेछ ओहो स्वागतको लागि तर रुख ढलेर हो कि के भयो यस्तो बाँदरले पिङ्गो खेल्यो अरे पक्कै नि मलाई गेट बनाएको होइन बाँदरले पिङ्गो खेलिदिएको नयाँ धारा रहेछ नि त यहाँ त यो धारा भएपछि पनि म आएको थिइनँ पानी चाहिँ आउँछ आउँदैन धारा फेरि ए खोलिँदैन क्या खोलेर चाहिँ सकेको रहेछ है धारा भिन्नको पानी हो नि फेरि नेपालमा के यहाँबाट खोल्ने हो खोइ त जता खोल्दा नि पानी आउँदैन भने चाहिँ बद्दु काम नलाग्ने धारा हो यो अब बस्ने हो एकछिन बिसाएर जाने हो माथि माथिसम्म कोही देख्दिनँ म सबै गइसक्नु भएछ अब चाहिँ यहाँ बिसाएर पनि हिँडेको किनभने यहाँ पानी छ हुन्छ खानु पानी खानु पाइएन कति बिसाएर म हजुर लागेन भाउजू अनि अब चाहिँ म यहाँबाट हिँडेको यहाँबाट माथि जाने त्यहाँ माथि खाने पानी पाउँछ होला पिउने त्यहाँबाट उकालो चलिदिने हो एक्लै हो जिन्दगी यो सिलाम सागमा चाहिँ सोल्ठिनीले बुनिदिएको हो फेरि बनाइदिएको सोल्ठिनीले क्युट खालको गिफ्ट दिनुभएको थियो उता घर जाँदा दिदीको घर जाँदा सो आज लाएर हिँडिदिएको कति खुल्ला छाती लिएर हिँड्नु भनेर नि त्यही भएर अब चाहिँ घामले मार्छ यार मलाई यो बाटो चाहिँ यो पारी देखिरहेको म यसरी हो ऊ यो पारीको चाहिँ कुन गाउँ थाहा भएन यो पारीको नेचा पञ्चन हो त्यो माथि नेले बजार यतापट्टि चाहिँ छ के भन्छ नेचा अब म जाँदैछु ऐसेल खर्क बजार अनि बाटोमा यसरी पानी लगाइन्छ त्यो भएकोले चाहिँ मैले जुत्ता नलाइआएको तर जुत्ता लगाएको भए पनि यहाँ जोगिएर जाने ठाउँ रहेछ चप्पल लगाएर आइरहेको छु कट्टु लगाएर आइरहेको छु कहाँबाट जाने हो यहीँ माथिबाट गइदिन्छु यो म जस्तो मोटो मान्छेलाई त अब्स्ट्याकल्स भइहाल्यो नि यो चाहिँ लास्ट गाउँ हो यहाँबाट उँभो चाहिँ गाउँ छ यहाँबाट उँभो चाहिँ जङ्गल अनि बजारको घरहरू मात्रै भेट्छ सो यहाँ आइपुगेँ म चाहिँ यहाँ एकछिन बिसाउँछु बिसाएर त्यसपछि चाहिँ उकालो लाग्ने हो चौरमा बिसाउने हो अनि प्यान्ट लाउने हो जुत्ता लाउने अनि चलिदिने हो उँभो चप्पलमै चाहिँ नजाउँ होला कट्टुमै पनि नजाउँ होला यहाँ चाहिँ जे पायो त्यही लेखेको रहेछ यो मार्करको पट्नुको गलत फाइदा हो विवशको ड्यास थियो मैले मेट्दैछु यहाँ धेरै जान्ने भयो भने यस्तो हुन्छ चौर आइपुग्यो बल्ल बल्ल यहाँबाट चाहिँ बजार आयो जस्तो लाग्छ है अनि मैले प्यान्ट ल्याएको थियो
प्यान्ट लाउँ कि नलाउँ भए म चाहिँ कट्टुमै गइदिउँ कि हो बजार जस्तो लागिरहेको छ, कम्फर्ट भइरहेछ कट्टुमा, नौलो मान्छे नि कुवाउँछ कट्टुमा नला जाने हजुर ल ल म प्यान्ट लाएर आउँछु। ओइ कस्तो दामी देखेको यार। अब चाहिँ हामी बजार आइपुगेको पहिला मेरो क्यामेराको नै झर लाखे चोक अरे यो ओहो यो निर्माण भएपछि म आएको थिइनँ, यो निर्माण भएपछि आएको थिइनँ लाखे चोक अरे। अब यहाँबाट चाहिँ बजार भेटिन्छ, बजार एरिया बजार चाहिँ उयो माथि हो, फोटो हान्दै हान्दै गइन्छ यार। अब के छ त काम गर्मी भयो लास्टै नै। अब चाहिँ बजार पस्न आँटेको ठ्याक्कै चहल पहल बजारको। ओइ कस्तो दामी देखेको यार सिम्बो, यो माथि गएर अहिले एकसट हान्नु पऱ्यो यार फोटो चिनेको चाहिँ कोही। यहाँबाट बबाल देख्दो रहेछ त औली लान आँट्नुभयो बन्द लान आँट्नुभयो भरेतिर निस्किन्छु होला केटाहरू आयो भने निक्लियो न भाइ निक्लियो अनि के केटाहरू आउँदा त निक्लिने एक्लै अल्छी लाग्छ परतिर आइपुग्ने अनि फेरि घर नै जानु पऱ्यो ठिक छ त भाउ चाहिँ आउनु भएन के आउँछ व्यस्त छ नि त मैले फर्किहाल्ने हो क्या यो बन्द चाहिँ सक्यो अहिले निस्किन्छु दाइ म ल भाइ ल We'll be right back.
कहाँ जाने हो साथीहरू खोज्दै हिँडेको को साथीहरूले कता लाने हो। अब चाहिँ बजार भरिसकेर यहाँ नकुल्दाहरूसँग खाजा खानु आएको म चाहिँ बजार नि के भर्यो भन्नु लाखेको फोटो एकछिन खिच्यो अनि खिचेर अब यहाँ खाजा खानु आएको खाजा खाएर चाहिँ घर चलिदिने हो। अब एक्लै छु यस्तै हो फोटोग्राफरलाई छोडिहाल्दैन सबैले अनि खाजा खाएर चलिदिने हो तर यहाँ साथीहरूको रमाइलो फेरि छुट्टै छ। धन्न यति भेटेछ होइन नत्र कहाँ अब नजिक्ने अरे अब चाहिँ खाजा खान आँटेको म हिँडेर नि त अब हिँडेरै जाने हो सिकेकै छैन त अब सिक्नुपर्छ। मासु मासु छ त हौ अब चाहिँ म माथिसँग पेसल भाइसँग बाइकमा आएँ अनि पानी परेको परै गऱ्यो एकछिन पानी रोकिन्छ कि भनेर नि बस्यो खोलासम्म पुऱ्याइदिन्छु भन्नु थियो भाइले अनि त्यहाँसम्म जानको लागि पनि पानी रोकिएन पानी नरोकिएपछि चाहिँ छाता ओढेर हिँडेको अब तल खोला बढेको छ भने चाहिँ तर्नु गाह्रो हुन्छ होला नत्र भए चाहिँ खोला तरेर अब 45 मिनट जतिमा त घर पुग्छु। यो चाहिँ अर्कै बाटो हो यो अघिको उतापट्टिको बाटो गएको थिएँ म यो चाहिँ ओल्लापट्टिको बाटो हो सो कति बेला पुगिन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। अस्तिको पुल थापेको काठको पुल थापेको भन्दा चाहिँ ओल्लापट्टिबाट चाहिँ हिँडेर जानु ओल्लापट्टिको खोला चाहिँ बढ्यो होला त्यसमा चाहिँ अलिकति समस्या हो नत्र त खासै समस्या हुँदैन बढेको छैन भने चाहिँ त्यो चाहिँ तर्न सकिन्छ कि भने हो फेरि तनाव हुन्छ रात पनि पर्न लाग्यो अब हेरौँ म देखाउँदै जान्छु। म चाहिँ अहिले राई गाउँमा छु खतरा देखिँदो रहेछ यार रात पर्न आँटेको भए पनि यो फाटिसक्यो होला स्क्रिनमा चाहिँ तर नि रमाइलो छ म चाहिँ त्यो बादल लागिरहेको ओल्लापट्टि ठ्याक्कै बादल लागिरहेको डिलमै पुग्नुपर्ने हो उल्लो डिल चाहिँ पल्लो डिल होइन त्यहाँ पुग्नुपर्ने चप्पलमा आइसकेँ फेरि जुत्ताबाट अहिले चाहिँ अघि चाहिँ जुत्ता लाएर गएको थिएँ फेरि जुत्ता झोलामा ब्ल्याक ब्ल्याक चप्पलमा पानी चाहिँ बढेछ नै तर खुसीको कुरा चाहिँ अस्ति त्यो रुख तेर्साको दुईवटा रुख तेर्साको चाहिँ लगेन छ सो
मलाई चाहिँ सजिलो भयो तर्नु यस्तो छ, पानी त बढेछ त्यसले मलाई बगाउने खालको बढाएछ नि, अब यहाँबाट चाहिँ तर्नु पऱ्यो म। म चाहिँ तरेँ फाइनल्ली, यही खोलाको मात्रै डर थियो, म चाहिँ तरिसकेँ। अब यो पारी त हामीले बनाएको पुल छँदैछ, टेन्सनै भएन। म चाहिँ बल्ल बल्ल आइपुगेँ घर, मम्मीहरू टेन्सन। म अन्तिममा थिएँ नि, म अन्तिममा, म आफै कामले बसिहाल्छु नि। अब चाहिँ यसरी बर्खामा राति हिँडिँदैन, बरु जहाँ गएको त्यहीँ बसिन्छ, टेन्सन हेट्टरी गर्मी भयो। अब भरे एकछिनमा बोल्छु कि अब यति नै हुन्छ होला आजको ब्लग, तपाईँहरूलाई कस्तो लाग्यो, होप राम्रो लाग्यो होला, छोटो भयो होला। हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच, के बोल्ने स्थिति छैन, सब हिलो, पानी तल यत्रो भल गइरहेको छ।